विदेश तिर गएर मात्रै चाहिँ कमाइ हुन्छ भन्ने मात्रै छैन, आफ्नो देशमा पनि के गरे भने के अलिकति केन के उन्नति हुन्छ, सबैजना रोजगार मैले दिएको छु, सरकारले केन के सहयोग गर्ला भन्ने आशा त थियो तर अलि सरकारले खासै चासो दिएन। खानामा पनि धेरै महँगो छैन सर, अहिले हामीले चाहिँ सस्तो गरेका छौँ, एकदम अरू अन्तको तुलनामा धेरै सस्तो छ सर। मेरो नाम चाहिँ टेक बहादुर श्रेष्ठ, म यो खजुरा मिनी पार्क एन्ड रिसोर्ट उद्यानको प्रोप्राइटर भन्नु पऱ्यो। मेरो घर चाहिँ बाँकेको खजुरा गाउँपालिका वडा नम्बर 4 पर्छ हजुर, 4 पर्छ हजुर। म धेरै अधिराज्यभरि लगभग घुमेको छु होइन, घुम्दाखेरि घुम्ने क्रममा म फेरि सानोमा धेरै म टिकापुरको पार्क पनि गएको छु, गएँ त्यहाँ, त्यो पार्कबाट मलाई धेरै प्रेरणा मिल्यो कि मैले पनि एउटा त्यति ठुलो बनाउन नसके पनि एउटा सानो मिनी पार्क त बनाऊ भनेर सोच, मेरो पहिल्यैदेखि भिजन थियो। पार्कको साथसाथै एउटा त्यसभित्र एउटा सानो एउटा रिसोर्ट जस्तो टाइपको होइन, अलि नेचुरल टाइपको मैले बनाउन खोजिरहेको होइन, आर्टिफिसियल त धेरै छ नि हाम्रो यहाँ त, तर अलि प्राकृतिक हरियाली एउटा सुन्दर शान्त हरियाली टाइपको एउटा रिसोर्ट अनि नेचरसँग मिल्ने मिल्दोजुल्दो त्यस्तो खालको गराउँ भनेर मैले यो कन्सेप्ट मेरो एउटा त्यसरी आएको हो। एनसेलमा म यो चालक सहरी चालक तथा टेक्निसियनको काम पनि गरेँ हजुर, 6.5 वर्ष काम गरेँ, त्यसपछि जापानतिरको प्रोसेस थियो, 4-5 वर्ष जापानको प्रोसेस गर्दा गर्दा धेरै भाषाहरू पनि सिक्यो, जापानिज भाषा पनि अलिअलि बोल्छु होइन, अनि कुकहरू पनि सिकेँ, उहाँ गएर पनि एउटा बिजनेस गर्ने प्लान हो, रेस्टुरेन्ट खोल्ने, अनि कृषि एग्रिकल्चरतिरै काम गर्ने प्लान थियो, मेरो अङ्कल पनि उतै हुनुहुन्छ जापानमा अहिले, अनि 3 भिजा अप्लाई गरेँ एमबेसीमा, तर 3 नै भिजा दिएन मलाई, रिजेक्ट गरिदियो। त्यसपछि मैले आफ्नो के नेपालमै के गर्छु, आफ्नै देशमा आफ्नो जग्गा पनि छ, आफ्नो आफ्नै देशमा केही गरौँ भनेर मैले नेपालमै जापान बनाउन खोजिरहेको हजुर हजुर भन्नु। विदेशतिर गएर मात्रै चाहिँ कमाइ हुन्छ भन्ने मात्रै छैन, आफ्नो देशमा पनि के गऱ्यो भने के अलिकति केही न केही उन्नति हुन्छ केही हुन्छ भन्ने हिसाबले त्यो मैले यो सुरु गरेको सर। 2075 हामीले उद्घाटन गऱ्यौँ होला, सानो एउटा बेम्बो डिजाइनको कटेजहरू, बाँसै बाँसले बनेको कटेजहरू हामीले बनाएका छौँ, त्यसमा अब किनकि हाम्रो पार्क पनि एकदम हरियाली छ, यसमा चाहिँ हाम्रो बाल उद्यान पिकनिक स्पोट होइन, पार्क घुम्ने मान्छेहरू आएपछि फोटोहरू खिच्ने, अनि पार्कमा घुम्ने पनि रमाइलो गरेर, अनि त्यसपछि यसमा आएपछि केही न केही खाजा नास्ताहरू खाएर जाने, खानाको व्यवस्थाहरू होइन, स्पेसल हाम्रो एउटा हाइजेनिक मतलब स्वादिष्ट भोजनहरू खानास्ताहरू चाहिँ उपलब्ध गराउने जमर्को गरेर यो चाहिँ सुरु गरेको छ मैले। अहिले चाहिँ सुरुमा चाहिँ पार्कहरू बनाएँ, त्यसपछि पिकनिक स्पोटहरू भयो, अनि ब्याम्बो आकर्षक ब्याम्बो डिजाइनको कटेजहरू, अनि रेस्टुरेन्टहरू बनाएको छु होइन, लगभग 50% चाहिँ पुरा भइसकेको छ, 50% अझै बाँकी नै छ सर बनाउनु पर्ने, यसमा पार्कभित्र अझै संरचनाहरू थप्नुपर्ने छ होइन, त्यस फ्युचर प्लानमा राखेको छु, बिस्तारै 4-5 वर्षभित्रमा सायद पुरा हुन्छ होला। यसमा हाम्रो चाहिँ अब लभ पार्क छ एउटा देखाउनु लायकको होइन, एउटा बाल उद्यान अनि पिकनिक स्पोट होइन, सुविधा सम्पन्न खालको एउटा सबै कुराहरू सुविधा भएको खालको एउटा मैले चाहिँ त्यो पिकनिक स्पोट बनाएको छु होइन, अनि त्यस्तै गरेर हाम्रो आकर्षक खालको एउटा ब्याम्बो हट होइन, ब्याम्बो कटेज बाँसे बाँसले बनेको, अनि आकर्षक खालको चाहिँ हाम्रो यो वाल पेन्टहरू हुन्छ हातले बनाएको आर्ट, हातले आर्ट गरेको होइन, टिकटक भ्यू पोइन्ट भन्छ त्यसलाई, फोटो सेसन पनि फोटो पनि खिच्नुहुन्छ त्यहाँनिर, अनि फेरि नेपालकै नम्बर 1 सायद पर्छ होला हामीले रेस्टुरेन्ट छ एउटा रेस्टुरेन्ट बनाएको छ, त्यो रेस्टुरेन्टभित्र चाहिँ नेपालको प्रमुख पर्यटकीय स्थलहरूलाई चाहिँ हातले आर्टद्वारा बनाएको छ, त्यो स्पेसल त्यहाँ हातैले बनाएको छ, त्यो स्पेसल छ एउटा बनाइसकेको छ, त्यो हेर्न लायकको छ, त्यहाँ आएर फोटो खिच्ने टिकटक बनाउनुहुन्छ होइन, धेरै पर्यटकहरू पाहुनाहरू होइन धेरै आउनुहुन्छ, खुसी भएर जानुहुन्छ, जस त एकदम रमाइलो एकदम हरियाली शान्त छ, हरियाली सुन्दर एकदम ग्रिनरी टाइपको छ भनेर उहाँले चाहिँ भन्नुहुन्छ, अनि खाना पनि एकदम स्वादिष्ट छ, नास्ताहरू पनि राम्रो छ भनेर राम्रो कम्प्लेन गरेर जानुहुन्छ, नेगेटिभ कम्प्लेन गर्नुहुन्न अहिलेसम्म गर्नुभएको छैन। हामीले यस्तो छ सर, अर्ग्यानिक बनाउने प्लान हो खास मेरो चाहिँ, अर्ग्यानिक तरकारी अर्ग्यानिक चाहिँ हो, तर नेपालमा सम्भव छैन, गाह्रो छ होइन, अर्ग्यानिक खेती गर्न एकदम गाह्रो छ, त्यस कारण अर्ग्यानिक नभए पनि तर हाइजेनिक टाइपको एउटा खाना होइन, टिपिकल खानाहरू दिने
धेरै मसलाहरू धेरै चाहिँ खुर्सानीहरू धेरै आइलहरू ओइलहरू चाहिँ युज नगर्ने भनेर एकदम अलिकति टिपिकल खानाहरू लोकल टाइपको खानाहरू हामीले दिने गरेका छौँ खाना भातमा अनि हजुरको नास्ताहरूमा होइन अनि जस्तै अब जुम्लाको मार्सी चामलको भात पनि हामीले खुवाउने गरिरहेका छौँ अहिले यहाँ त्यस्तै गरेर हाम्रो हाँसको मासुहरू होइन लोकल कुखुराहरू त्यस्तै गरेर मटन तासुहरू भयो अनि कालिजको मासु पनि हामीले चाहिँ उपलब्ध गराउने गरिरहेका छौँ कालिज हाम्रो यहाँ अहिले यहाँ बाँके जिल्लामा नै हाम्रो परीक्षण गर्नुभएको छ साथीहरूले हाम्रो गाउँमै हाम्रो खजुरा गाउँपालिका वडा नम्बर 4 उहाँले कालिज पालन गर्नुभएको छ अनि त्यहाँबाट हामीले चाहिँ कालिज पनि लिएर त्यसको मासु पनि खुवाउने प्लान गरिरहेको छौँ सोचेअनुसार त छैन अलिक कमै छ अब बिस्तारै होला भन्ने आशामा छु सर अब कोरोनाले पनि अलिकति समस्यै बनायो अब बिस्तारै यहाँको मानिसहरूले बुझ्नुहुन्छ होइन बिस्तारै पहिला हाम्रो पुरानो हाम्रो पालोमा हामीले मोबाइल देख्न कति गाह्रो हुन्थ्यो होइन जसको हातमा मोबाइल हुन्थ्यो त्यो एकदम धनी ओहो कहिले हामीले कहिले बोक्नु पाउने भन्ने हुन्थ्यो नि त्यस्तो त्यही फर इक्जाम्पल हामीले अहिले त्यसैलाई मैले चाहिँ उदाहरण लिएर चाहिँ भन्ने गर्छु कि अबको केही वर्षमा समयले समयसँगै परिवर्तन आउँछ यहाँको मान्छेहरू पार्कमा घुम्न जानुपर्छ अनि के अरे रेस्टुरेन्टमा गएर खानुपर्छ भन्ने चाहिँ कन्सेप्ट बिस्तारै त्यो चाहिँ विकसित हुँदैछ र आउँदो दिनहरूमा एउटा त्यो चाहिँ पुरा हुन्छ भन्ने मलाई आशा लिएको छु अप्ठ्यारो धेरै छन् सर अब यहाँ अब यस्तो छ अलिकति सहर भइदिएपछि त्यहाँको मान्छेहरू बुझेका हुन्छन् नि धेरै अलिकति पार्क जानुपर्छ रेस्टुरेन्टमा खानुपर्छ भन्ने कुरा अहिले सहरको नजिक भएपछि अलिकति बढी इन्कम हुने एउटा बाटो हुन्छ तर अलिक यो सहरदेखि अलिक बाहिर भयो तर त्यति धेरै मतलब इन्कम नभए पनि बिस्तारै चाहिँ मान्छेहरूलाई त्यो ट्रेनमा अब आउँदै हुनुहुन्छ त्यो होइन सिक्दै हुनुहुन्छ होइन अनि अर्को कुरो अलिकति फेरि मेरो कन्सेप्ट के भने सहरदेखि अलिकति टाढो गराएपछि मान्छेलाई अलिक एउटा के भन्छ सहरदेखि कोलालदेखि अलिकति टाढो भएको होइन एउटा त्यो इरिटेटिङ हुन्छ नि सहरमा धेरै चाहिँ गाडी मोटर धुवाँ धुलो घरै घरले मान्छेलाई चाहिँ एकदम वाक्क भइसकेको हुन्छ अनि त्यो सहरदेखि अलिकति टाढा बनायो भने पनि सहरको मान्छेलाई पनि तान्न सकिन्छ होइन आज जाउँ न त चाहिँ फलानु चाहिँ राम्रो रमाइलो ठाउँ छ अलिकति टाढा गएर रिफ्रेस भएर आऊ भन्ने खालको कन्सेप्टले पनि यो चल्छ भन्ने मैले चाहिँ त्यो मैले आशा गरेको छु सर यो 17 सर 17 रोजगार मैले दिएको छु उहाँहरू चाहिँ काम गर्नुहुन्छ सरकारको केही सपोर्ट छ सरकारले खासै अहिलेसम्म सपोर्ट गरेको छैन सर माग्न मागेको तर उहाँहरूबाट त्यति त्यस्तो राम्रो प्रतिक्रिया आएन सहयोगको भावना त्यति देखिएको छैन सर सरकारले के न के सहयोग गर्ला भन्ने आशा त थियो तर अलि सरकारले खासै चासो दिएन धेरैचोटि अब मैले कुरा पनि राखेको थिएँ हाम्रो गाउँपालिकाको अध्यक्षसँग वडा अध्यक्षसँग कुरा राखेँ तर उहाँहरूले चाहिँ हुँदैन मिल्दैन भन्नुभयो त्यस कारण मैले त्यसपछि कुरा गर्नु पनि छोडेँ दैनिक हाम्रो 100-150 मान्छे आउनुहुन्छ यहाँ आउनुहुन्छ अनि पिकनिकको अहिले पिकनिकको सिजन पनि छ पिकनिक पनि आइरहनु हुन्छ कहिले धेरै आउनुहुन्छ कहिले कम आउनुहुन्छ त्यस्तै बर्थडे पार्टीहरू त्यस्तै अब पार्क घुम्न आउनेहरू होइन अनि आएपछि यहाँ चाहिँ खाना नास्ताको व्यवस्था हामीले गरेका छौँ रेस्टुरेन्ट कटेजहरू पनि छ बसेर खाएर चाहिँ उहाँ चाहिँ रमाएर 10 आउँछ सर हामीले शुल्क सुरुदेखि नै एउटै रेट छ सर हाम्रो 35 मात्रै छ पार्कभित्र प्रवेश गरेको त्यही हो सर खानामा पनि धेरै महँगो छैन सर अहिले हामीले चाहिँ सस्तो गरेका छौँ एकदम अरू अन्तको तुलनामा धेरै सस्तो छ सर नेपालगञ्जको तुलनामा हेर्दा धेरै कम छ नेपालगञ्जमा अहिले चिकन मोमोलाई 200-180 छ भने हामीले 160 गरेका छौँ है अनि तर स्वादिष्ट छ हाम्रो एकदम हाम्रो पाहुनाहरूले भन्नुहुन्छ धेरै स्वादिष्ट मिठो छ भनेर एकदम अर्डर पनि गर्नुहुन्छ उहाँले चाहिँ पार्सल पनि लैजानुहुन्छ पार्सल डेलिभरी पनि गर्छौँ हामीले हजुर अर्डर आउँछ फोन होम डेलिभरी हुन्छ हाम्रो फोन आएपछि हामीले पनि पुऱ्याइदिन्छौँ घरमा खजुरा एरियाभरि हजुर अनि कोलपुरबाट आउनुहुन्छ बर्दियाबाट आउनुहुन्छ होइन राजापुरबाट ठाकुरद्वाराबाट हिजो ठाकुरद्वाराबाट आउनुभएको थियो पिकनिक टोलीहरू अनि नेपालगञ्जबाट धेरै छ होइन त्यस्तै गरेर अब यता सैनिकतिरबाट होइन यो हाम्रो वरिपरि यो खजुरा वरिपरि भन्नु पऱ्यो बर्दियासम्मबाट आउनुहुन्छ त्यही त पार्क चाहिँ अब एकदम सुन्दर शान्त र हरियाली एकदम पिस खालको छ हाम्रो अब त्यस्तो नेचुरल छ त्यस्तो आर्टिफिसियल चाहिँ हामीले गर्न सकिएन गराउने कन्सेप्ट पनि होइन होइन जस्तै हाम्रो मेरो प्लानेटहरू छ वन्डरल्यान्ड धेरै ठुलो लगानीमा छ उहाँहरूको चाहिँ अनि हजुरको उहाँको चाहिँ आर्टिफिसियल छ बढी अनि हाम्रो चाहिँ नेचुरल एउटा नेचरसँग रमाउने होइन अनि एकदम शान्त हरियालीमा आएर रमाउने पिकनिक खाएर चाहिँ एकदम रमाउने अनि विभिन्न प्रकारको खाना नास्ताको परिकारहरू होइन पार्क घुम्दै रमाउँदै उहाँहरूलाई चाहिँ एकदम
एउटा रिफ्रेस भएर जान म आग्रह गर्छु। फ्युचरको हामीले सोचिरहेको छौँ कि बनाउने एउटा भिजन छ मेरो। अब अहिले चाहिँ हाम्रो पार्क बन्यो अनि कटेजहरू रेस्टुरेन्ट बनेको छ। अब हामीले चाहिँ स्विमिङ पुलहरू बनाउँदैछौँ र छिटै नै यो हजुरको आउने चैतसम्म तयार हुन्छ होला है। भित्र यो हाम्रो एक बिघाभन्दा बढी छ हजुर। यसमा हामीले एउटा सानो स्विमिङ पुल पनि बनाउने अनि त्यसपछि चिल्ड्रेन स्विमिङ पुल पनि बनाउने छेउमा बच्चाहरू पनि खेल्ने। त्यसपछि हाम्रो एउटा बाल उद्यान बनाउने प्लान गरेको छु। त्यहाँ हाम्रो ट्रेन पनि चलाउने प्लान गरेको छ बाल उद्यानमा। यो होममेड ट्रेन मैले आफै डिजाइन गरेर बनाउँदैछु। त्यो चाहिँ यसमा मजाले घुमाउने सरेर जति एरियाभरि उहाँहरू चाहिँ टिकट सिस्टम हुन्छ होइन त्यो सबै ट्रेनमा। अनि त्यसपछि भ्यू टावरको प्लान पनि छ हजुर। भ्यू टावर हाम्रो 25 मिटर 24 मिटर अग्लो भ्यू टावर बनाउने प्लान गरिरहेको छु फ्युचर प्लानमा। अनि त्यस्तै गरेर हाम्रो क्याम्प फायर होइन क्याम्प फायरको पनि व्यवस्था गर्ने अनि सानो एउटा मिनी जू पनि बनाउने भन्ने छ। धेरै नै छ फ्युचर प्लानहरू। अनि एउटा हाम्रो होमस्टेहरू पनि बनाउने होमस्टेको रुमहरू 2-4 बनाउने प्लान गरेको छौँ। पार्टी प्यालेस विवाहको लागि पार्टी प्यालेस पनि बन्दैछ त्यो फ्युचरमा हुने प्लान। सबै सुविधाहरू उहाँलाई चाहिँ दिउँ भन्न खोजेको थियो। पार्क पनि घुम्नु पायो, विवाह पनि पार्कभित्र आयो, विवाह पनि गर्नु पायो। विवाह पनि भएको थियो अहिले गएको असोजमा, एक दुईवटा विवाह पार्टी भयो। अनि हाम्रो कन्सर्ट पनि भइरहेको छ, स्टेज पनि छ, हामी ओपन स्टेज अनि ग्राउन्डहरू छ। हामीसँग लाइभ कन्सर्ट अनि दोहोरी होइन सांस्कृतिक कार्यक्रमहरू पनि हामीले समय समयमा गर्ने गर्छौँ। वातावरणमा विवाह पनि गर्ने मौका, स्विमिङ पनि गर्नु पायो, पिकनिक पनि गर्नु पायो, पार्क पनि घुम्न पायो, बर्थडे पार्टीहरूदेखि लिएर होइन सबै आएर घुम्ने खानेहरू होइन रमाइलो गर्ने, बच्चाहरूलाई बाल उद्यानमा चाहिँ रमाउने अनि सबै क्याम्प फायर राति आगो बालेर चाहिँ मजाले चाहिँ क्याम्प फायरको चाहिँ गरेर पनि रमाइलो इन्जोय गर्ने एउटा त्यो वातावरण बनाउन खोजिरहेको छ। पर्यटकहरूलाई चाहिँ सबै सुविधाहरू दिन खोजिरहेको मैले। विभिन्न किसिमको चराहरू आएर पनि बस्छन्, एकदम गुडहरू लगाएको छ हजुर। चराहरूले गुडहरू पनि बनाउँछन्, एकदम उनीहरूलाई पनि एउटा संरक्षण जस्तो पनि भएको छ अनि एकदम खुसी लाग्छ कि त्यसले प्राकृतिकसँग रमाउने खालको एउटा नेचुरल पार्क हजुर। सबै फ्यामिली नै छ हजुर। छोरा श्रीमती 3 जना परिवार, छोरा 1 जना, श्रीमान श्रीमती